हेलो एभ्रिवान, आज हामी सिक्नेछौँ माइक्रोसफ्ट वर्डमा डाटा एन्ट्री कसरी गर्ने। सबैभन्दा पहिला माइक्रोसफ्ट वर्ड खोल्नुहोस् र यसरी लेख्नुहोस्, बिचमा कमा दिएर है, कमाबाट हामीले सेपरेट गर्नेछौँ। अनि यसलाई हामीले कन्ट्रोल एले सेलेक्ट गर्छौँ। अनि इन्सर्टमा जान्छौँ, टेबलमा जान्छौँ, कन्भर्ट टेक्स्ट टु टेबलमा गर्छौँ है। यसले अटोमेटिकली लिन्छ, हामीले यहाँ ओके गरिदिन्छौँ। यसरी आयो। अब हाम्रो यहाँ एड्रेस अलिकति लामो चाहिन्छ भने हामी एड्रेसलाई यसरी यहाँबाट अलिकति लामो गराइदिन सक्छौँ यसलाई है। पछि चाहिँ फिट हुनको लागि फोन नम्बर ठिक्क छ, स्यालेरी पनि ठिक्क छ। कसै कसैको नाम लामो हुन्छ, हामीले नाम यसरी चाहिँ लम्ब्याउन सकिन्छ। आयो। अब हामी के गर्छौँ, हामी यसमा जान्छौँ, यहाँ गएर मोर कमान्डमा जान्छौँ, यहाँ गएर अल कमान्ड सेलेक्ट गर्छौँ। त्यसपछि यहाँबाट हामी डाटा फर्म भन्ने तपाईँले हेर्नु होला, तल जाँदै गएपछि डीमा डाटा फर्मलाई सेलेक्ट गरेर एडमा क्लिक गरिदिनु होला। मेरो अलरेडी एड छ यहाँ है। त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यहाँ डाटा फर्म आउँछ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हामी यहाँ नाम लेख्छौँ, त्यसपछि हामी यहाँ एड्रेस लेख्छौँ है। त्यसपछि फोन नम्बर मैले डेमो दिएको छु। तल झर्नको लागि हामी ट्याब कीको प्रयोग गर्छौँ, एन्टर हानिदिन्छौँ। त्यसपछि हामी के गर्छौँ, फेरि नाम लेख्छौँ है। एड्रेस हामी लेख्छौँ यसरी। त्यसपछि यहाँ फोन नम्बर लेख्छौँ, मैले डेमो फोन नम्बर दिएको छु है। स्यालेरी लेख्छौँ, फेरि हामी एन्टर हाल्छौँ। त्यसपछि हामी के गर्छौँ, नाम लेख्छौँ, त्यसपछि हामी एड्रेस लेख्छौँ है। त्यसपछि हामी फोन नम्बर लेख्छौँ, त्यसपछि हामी यहाँ स्यालेरी लेख्छौँ, एन्टर गर्छौँ। अब हामीले क्लोज गरिदिन्छौँ। यहाँ हेर्नु मजाले डेटा एन्ट्री भएको छ। तपाईँहरूले डेटा त्यस्तै गरेर बक्स निकालेर एन्ट्री गर्न सक्नुहुन्छ, यसलाई फर्मेटिङ गर्न सक्नुहुन्छ। अब यसलाई हामीले अलिकति फर्मेटिङ गरौँ, माथिको रोल है, यसरी हामी फर्मेट गर्न सकिन्छ है। अथवा यहाँ गएर हामीले यसलाई यसरी गर्न सक्यो। नेमहरूलाई पनि हामीले अलिकति चेन्ज फर्मेटिङ अलिकति राम्रो गर्न सक्यो, यहाँबाट पनि गर्न सक्यो है। यसरी यसरी हजुरहरूले गर्न सक्नुहुन्छ है। हस् त, धन्यवाद।